यहाँबाट हेर्नुहोस् द्वारा एउटा कनेक्सन आइसिससँग गयो यहाँबाट हेर्न सक्नुहुन्छ यो कनेक्सन आउटपुट भएर यहाँबाट एउटा डिएमडिपी लाइन आएको छ हो डिएमडिपी लाइन एउटा यहाँबाट निक्लेको छ ब्याट्री कनेक्टर देखिरहनु भयो धेरै प्रयास गरेर बनाउनुपर्छ तपाईँले है बुझ्न सक्नुहुन्छ अब यहाँनिर हेर्नुहोस् यो पनि ब्याट्री कनेक्टरको कनेक्सन मात्रै हो ब्याट्रीले कसरी कम्युनिकेट गरिरहेछ एसएम सन्ताउन्न जिरो तिन आइसीलाई ब्याट्रीले कसरी कने कम्युनिकेट गरिरहेछ चार्जिङ आउट ओके भिपिएच पावर ब्याट्री सेन्स ब्याट्री कनेक्ट ब्याट्री सेन्स सेन्सआइसीलाई जबसम्म इन्फर्मेसन जाँदैन तबसम्म बोर्डले चा अन हुन वा चार्ज हुन दिँदैन बुझ्नुभयो अब त्यसै गरेर मैले अर्को डायग्राम बनाएको छु एसएम सन्ताउन्न जिरो तिन ब्याट्री कनेक्टर अब अर्को हेर्नुहोस् जे टूको अघि हामीले हेरेको बोर्ड तपाईँले चार्ज गर्नको लागि यति कुरा इन्फर्मेसन थाहा हुनु पऱ्यो तपाईँलाई अब त्यसै गरेर अर्को सेट हेर्नुहोस् वन प्लस सिक्स चार्जिंग एंड डाटा सेक्शन ओके यूएसबी पॉइंट कई इन्फर्मेशन थर्मिस्टर को बी एडीसी टिएम वान एडिसी ब्याट्री एडिसी अब यसमा युज हुने आइसियर हेर्नुहोस् नर्मल सेक्सन छैन अब तपाईको, तपाईँको प्लस को काम गर्ने अथवा लेटेस्ट सेटमा काम गर्नुहुन्छ भने नर्मल्ली तपाईले काम गर्न सक्नुहुन्न ओके अब यहाँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ युएसपी माइक्रो कन्ट्रोलरबाट एसटिए एससिएल विभिन्न सिग्नलहरू निक्ले फास्ट सिग्नल हो तपाईँले देख्न सक्नुहुन्छ भिभ्याट रिसेट ओके स्विच स्विचमा भ्याट भिभ्याट रिसेट रेगुलेट भिरेक रिसेट भिरेक वान पोइन्ट एट र स्विचसँग तपाईँको विभिन्न सिग्नलहरूको कम्युनिकेसन तपाईँले देख्न सक्नुहुन्छ र त्यसैको आधारमा आउटपुट स्विच स्विचको आउटपुट कम्युनिकेसन युएसपी रिसेट एसी ओके ओभिपीबाट ओके र तपाईँको युएसपीबाट युएसपी सिसी टू युएसपी सी वान युएसपी सिसी टू ओके र भिबस चार्ज ओभिपीबाट चार्जिङ आइसीको लागि र चार्जिङबाट पावर, ने को पावर अन को इन्फर्मेसन पावर अंडरस्कोर स्कोर अन माइक्रो कन्ट्रोलरको लागि र माइक्रो कन्ट्रोलरको आउटपुट पावर को लागि र पावर रिसेटबाट युएसपी रिसेटको लागि एउटा सिग्नल र भि ब्याट रिसेटको लागि तपाईँको इनपुट र तपाईँको ब्याट गएर चार्जिङ ब्याट्री कनेक्टरसँग र ब्याट्री कनेक्टरको एक लाइन आएर मसफेटमा ल हेर्नुहोस् त तपाईँले यदि नर्मल मोबाइल काम गर्नुहुन्थ्यो भने अब यहाँनिर हेर्नुहोस् मसफेटको यदि तपाईँसँग कन्सेप्ट छैन भने तपाईँले हेर्नुहोस् सिक्स वान प्लस सिक्स टीको चार्जिङ सेक्सन एकचोटि पढेर हेर्नुहोस् तपाईँ अब अहिलेका मोबाइलहरू नपढिकन काम गर्छु भन्नुहुन्छ भने तपाईँले यो सर्किटलाई एकचोटि हेर्नुहोस् अनि आफै ममा भन्नुहोस् तपाईँ एकचोटि यो लेभलले पढ्नुपर्छ अनि मात्रै काम गर्न सक्नुहुन्छ तपाईँलाई यो लेभल आउँछ ओके द्याट्स इट ल हेर्नुहोस् भिपिएच पावर को जब ड्रेनमा सोर्समा तपाईँको यो रिलिज भोल्टेज आउँछ यो रिलिज हुन्छ तब आरइजी एस फोर वान पोइन्ट एट भोल्ट तपाईँको रिलिज भएको छ भिपिएच पावर स्विचबाट एसिओके निक्ल्यौँ फेरि भिपिएच पावरको सियर भोल्टेज स्विचमा त्यसको आउटपुटमा बिएममा यो भोल्टेज र फेरि डुएल भोल्टेज र युएसपीलाई डिपी र डिएन बल्ल इन्फर्मेसन तपाईँले देख्नुहुन्छ सोच्नु होला अब यो कनेक्सन बिना काम गर्छु भन्ने कल्पना पनि नगर्नुहोस् तर मिस्टरका इन्फर्मेसन हुन् अब हेर्नुहोस् एफ नाइन ओप्पो एफ नाइनमा कसरी बनाएको